ड्राइभिङ लाइसेन्स रिटन इक्जामको पार्ट 4 मा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यहाँभन्दा अगाडिको पार्ट 1, पार्ट 2 र पार्ट 3 हेर्नु भएको छैन भने लिङ्क डिस्क्रिप्सनमा छ, मजाले त्यो हेर्न सक्नुहुन्छ है त। अब चाहिँ हामी 300 वटा क्वेसन सकिसकेपछि अब हामी जान्छौँ 301 क्वेसनमा, 301 प्रश्नमा जान्छौँ हामी। सुरु गरेँ है त मैले, ल मजाले सुन्नु होला। पहिलो प्रश्न, तल दिएका मध्ये प्रदूषण जाँच गराउनु नपर्ने सवारी साधन कुन हो भन्ने प्रश्न छ। यो चाहिँ गियरवाला साइकल नै भयो, पहिले आइसकेको क्वेसन है छ। सवारी प्रदूषण नियमन गर्ने निकाय कुन हो भन्ने छ है। सवारी प्रदूषण नियमन गर्ने निकाय कुन हो भनेको छ यातायात व्यवस्थापन कार्यालय, ट्राफिक प्रहरी, यातायात व्यवस्थापन विभाग, माथिका सबै भनेपछि माथिका सबै नै भयो। त्यसपछि 2 स्ट्रोक र 4 स्ट्रोक इन्जिनका सवारी साधन मध्ये कुनले वातावरण बढी प्रदूषण गराउँछ भनेको छ। वातावरण बढी प्रदूषण गराउने चाहिँ 2 स्ट्रोकले है, 2 स्ट्रोकले। त्यसपछि गएर सवारी प्रदूषण भन्नाले के बुझिन्छ भन्ने कुरा छ। सवारीबाट निस्किने धुवाँ भनेर बुझिन्छ सामान्य। त्यसपछि सबैभन्दा कम प्रदूषण गर्ने इन्जिन कुन हो भनेर भनेको छ, विद्युतीय इन्जिन हैन। त्यसपछि सवारी साधनबाट हुने प्रदूषणमा सवारीको कुन चिजले प्रभाव पार्दछ भन्ने छ, इन्जिनको अवस्थाले प्रभाव पार्छ एकदमै। नेपालमा हाल कुन सवारी प्रदूषण मापदण्ड लागू भएको छ हेर्नु, यो इम्पोर्टेन्ट क्वेसन। नेपाल प्रदूषण मापदण्ड 2069 है। त्यसपछि कन्डिसन नहेरेको मोटरसाइकलले कस्तो धुवाँ कन्डिसनमा नरहेको है मोटरसाइकलले कस्तो धुवाँ फाल्छ भनेको छ, कालो धुवाँ फाल्छ अभियसली हैन। कन्डिसनमा नरहेको मोटरसाइकलले कालो धुवाँ फाल्छ। त्यसपछि कन्डिसन को मोटर इन्जिनको धुवाँ कस्तो हुन्छ भनेर भनेको छ, आकाशे नीलो रङको हुन्छ। सवारी परीक्षण कार्यालयबाट प्रदूषण पास स्टिकर लिँदा कति शुल्क लाग्दछ भनेको छ, रु 35 रुपियाँ लाग्छ हैन। त्यसपछि सवारी साधनबाट हुने प्रदूषणमा सवारीको कुन चिजले प्रभाव पार्दैन भनेको छ, टायर, गियर, ब्रेक भनेपछि माथिका सबै नै भयो। सवारी प्रदूषण जाँच पास स्टिकरको रङ कस्तो हुँदैन है, कस्तो हुँदैन त भन्दा नीलो, सेतो, पहेँलो, माथिका सबै है त। त्यसपछि सवारी साधनबाट निस्किने धुवाँले कुन प्रदूषण फैलाउँछ भनेर भनेको छ, वायु प्रदूषण फैलाउँछ हैन। पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनले कस्तो प्रदूषण फैलाउँछ भनेर भनेको छ, ध्वनि प्रदूषण फैलाउँछ है। त्यसपछि 315 मा वायु प्रदूषणका कारण कस्ता रोग फैलिरहेका छन् भनेर भनेको छ। यो चाहिँ कस्ता रोग भन्दाखेरिमा श्वास प्रश्वास सम्बन्धीको रोग हैन, दमखोकी, त्यसपछि गएर ब्रोङ्काइटिस भनेको छ है, भनेपछि माथिका सबै नै भयो। वायु प्रदूषणका कारण तीव्र रूपमा फैलिएको रोग कुन हो भनेको छ, न्युमोनिया, फोक्सो क्यान्सर, हाइपरटेन्सन, माथिका सबै नै भयो। वातावरण मैत्री सवारी साधन कुन हो, साइकल, इलेक्ट्रिक स्कुटर, बिजुली बस सबै नै हो है। त्यसपछि 318 मा प्रदूषण हर्जना तिर्ने प्रणाली, पोल्युटर पे सिस्टम भनेको के हो भन्दा प्रदूषण सिर्जना गर्नलाई थप कर तिराउने, जसले प्रदूषण सिर्जना गर्छ उसलाई चाहिँ थप कर, त्यो सिस्टम हो भन्न खोजेको हो। त्यसपछि आफ्नो सवारी साधनले प्रदूषण नफैलाओस् भनेर के गर्नुपर्छ भन्दा बेला बेलामा सर्भिसिङ गर्नुपर्छ। त्यसपछि तपाईँले चलाएको सवारी साधनबाट कसरी वातावरण प्रदूषण भइरहेको हुन्छ भन्ने प्रश्न छ। त्यो चाहिँ धेरै स्पिडले चलाएर हैन, बत्ती बालेर हैन, धेरै भिडभाडमा गएर हैन, भनेको के हो त भन्दा हर्न धेरै बजाएर वातावरण प्रदूषण भएको छ है। कसरी भन्दा हर्न भनेको साउन्ड पोल्युसन भइरहेको छ नि त हर्नबाट। त्यसपछि सवारी साधनले सिर्जना गर्ने प्रदूषणको स्रोत कुन हो भनेको छ, आवाज, धुवाँ, कबाडी पाठ पूर्जा भनेपछि माथिका सबै नै भयो। तपाईँ आफ्नो सवारी साधनको प्रदूषण जाँच गराउन कहाँ लैजानुहुन्छ भनेको छ, सवारी प्रदूषण कार्यालय, परीक्षण कार्यालय, यातायात व्यवस्था कार्यालय, यातायात व्यवस्था सेवा कार्यालय भनेको माथिका सबै नै भयो। तलका मध्ये हरित सवारी अथवा ग्रिन भेहिकल्स कुन हो भनेर भनेको छ, बिजुलीबाट चल्ने सवारी चाहिँ ग्रिन भेहिकल हो है त। डिजेल गाडीको प्रदूषण जाँच गर्ने मेसिन कुन हो भनेको छ, स्मोक मिटर है। डिजेल गाडीको प्रदूषण जाँच गर्ने मेसिन चाहिँ के रहेछ, स्मोक मिटर, याद गर्नु होला है त। त्यसपछि 225 नम्बरमा पेट्रोल गाडीको प्रदूषण जाँच गर्ने मेसिन कुन हो भनेको छ, यो चाहिँ ग्यास एनालाइजर है। त्यसपछि जाउँ हामी 326 मा वातावरण प्रदूषण रोकथाम गर्न के गर्नुपर्छ भनेको छ, रुख रोप्ने, विद्युतीय सवारी चलाउने, धेरै ध्वनि ननिकाल्ने, माथिका सबै है। शहरी क्षेत्रमा ध्वनि प्रदूषणको मुख्य स्रोत के हो है, गाडीको आवाज, अनावश्यक रूपमा बजाइने हर्न, कल कारखाना, माथिका सबै भनेपछि माथिका सबै नै भयो। ध्वनि प्रदूषणले स्वास्थ्यमा कस्तो असर पर्छ भनेको छ, उच्च रक्तचाप, सुन्ने शक्ति गुमाउँछ, निद्रा लाग्दैन, माथिका सबै नै भयो। ध्वनि प्रदूषणले कस्ता व्यक्तिलाई बढी असर गर्छ
भनेको छ अशक्त बालबालिका वृद्ध वृद्धा माथिका सबै नै भयो। यो पनि काठमाडौँ उपत्यकामा कहिलेदेखि हर निषेधित क्षेत्र लागू गरिएको हो। यो चाहिँ मैले पहिला चाहिँ जानेको थिएँ यसको एन्सर 74 वैशाख 1 गते है 2074 2017 साल वैशाख 1 गते चाहिँ हर निषेधित भनेर चाहिँ त्यो लागू गरिएको थियो। त्यसपछि अब जाउँ हामी दुर्घटना सचेतना सम्बन्धी ज्ञान है। त्यहाँबाट यो चाहिँ अर्को युनिट अर्को पार्ट जस्तो माथि कन्टेन्टहरू देखाएको थियो नि त, त्यो मध्येको अर्को कन्टेन्टमा आयो हामी 331 नम्बरमा। सुरक्षाका दृष्टिले कस्तो समयमा यात्रा गर्नु राम्रो मानिँदैन भनेको छ। मुसलधारे पानी परेको बेला, बाक्लो हिउँ अथवा बाक्लो कुहिरो लागेको भनेपछि माथिका सबै नै भयो है। दुर्घटना भएको देखेमा के गर्नुपर्दछ भनेको छ। घाइतेलाई अस्पतालमा लैजाने, घाइतेको आफन्तलाई सूचना, नजिकको ट्राफिक प्रहरीलाई सूचना भनेपछि माथिका सबै भयो यो पनि है। एकतर्फी बाटोमा अचानक लेन बदल्दा कुन गाडीसँग दुर्घटना हुने सम्भावना हुन्छ भनेको छ। पछाडिबाट आएको गाडीसँग दुर्घटना हुने सम्भावना धेरै हुन्छ। त्यसपछि तीव्र गतिमा सवारी चलाएमा के हुन्छ भनेको छ। दुर्घटना हुने सम्भावना हुन्छ, त्यही नै सामान्य भयो हैन। रातको समयमा दुर्घटना हुने मुख्य कारण कुन हो भनेको छ है। भिजिबिलिटी कम हुनाले, त्यही नै हो, रातको समयमा भिजिबिलिटी कम हुन्छ, त्यही भएर मुख्य कारण हुनसक्छ हैन। त्यसपछि सवारी दुर्घटना हुनको कारण के हो भनेर भनेको छ हैन। मानवीय गल्ती अथवा मेसिनको गल्ती, यान्त्रिक खराबी जे पनि हुन सक्यो, माथिका सबै नै भयो है। सडक मार्किङ भन्नाले के बुझिन्छ भन्ने कुरा छ। ट्राफिक सङ्केत, लाइन, जेब्रा क्रसिङ, माथिको ख र ग दुवै भनेपछि लेन लाइन र जेब्रा क्रसिङ भन्ने कुरा बुझिन्छ। दुर्घटना भएमा तेस्रो पक्ष बिमा अन्तर्गत के को क्षतिपूर्ति दिनुपर्छ है। तेस्रो पक्षको मृत्यु भएमा, तेस्रो पक्षको अङ्गभङ्ग भएमा, तेस्रो पक्षको सम्पत्तिको नोक्सानी भएमा, यी सबै उसमा चाहिँ तेस्रो पक्ष बिमा अन्तर्गतको क्षतिपूर्ति दिनुपर्ने भयो। त्यसपछि हामी जाउँ 339 नम्बरमा। दुर्घटनाबाट ज्यान मरेकोमा मर्ने व्यक्तिको हकवालालाई क्रिया खर्च बापत कति रकम उपलब्ध गराइन्छ भनेको छ। हेर्नु है, रु 50,000 रुपियाँ चाहिँ क्रिया खर्च त्यसरी गर्नुपर्दो रहेछ है त। त्यसपछि हेलमेट नलगाई मोटरसाइकल चलाएमा के हुन्छ भन्ने प्रश्न छ। दुर्घटना भएमा टाउकोमा चोट लाग्न सक्छ, अभियसली त्यही नै भयो हैन। त्यसपछि सवारी दुर्घटना हुँदा पीडित पक्षलाई क्षतिपूर्ति भराइदिने कर्तव्य कसको हो है। प्रमुख जिल्ला अधिकारीको हो है, त्यो सम्झिनु होला। त्यसपछि निर्धारित गतिभन्दा बढी गतिमा सवारी चलाएमा के हुन्छ भनेको छ। दुर्घटनामा परिन सकिन्छ। माथि आएको क्वेसन फेरि रिपिट भएको छ, एकदम कमन सेन्समा एन्सर दिन सकिन्छ है। त्यसपछि दुर्घटनाका दृष्टिकोणले सबैभन्दा असुरक्षित साधन कुन हो भनेको छ। मोटरसाइकल हैन है, किन भन्दा दुई पाङ्ग्री हो। टु विलर्स चाहिँ अलवेज देयर इज रिस्क भन्ने खालको के है। त्यो जस्तै बस, ट्रक, जिप त स्टेबल हुन्छ नि त, त्यो उसले चाहिँ एकदम अनसेफ हुने चाहिँ मोटरसाइकल नै भयो है। दुर्घटनामा घाइते भएको व्यक्तिलाई सर्वप्रथम के गर्नुपर्दछ भनेको छ। प्राथमिक उपचार गर्नु, प्राइमरी हेल्थ भन्छ नि त, सो त्यो भयो। अनि दुर्घटनामा परेको कस्तो घाइतेलाई कृत्रिम अक्सिजन दिनुपर्दछ भनेको छ। जस्तै बेहोस अवस्थामा रहेको घाइतेलाई चाहिँ आर्टिफिसियल अक्सिजन भन्छ नि त, कृत्रिम के। त्यसपछि एकतर्फी बाटोमा लेन बदल्दा कुन कुरामा ध्यान दिनुपर्छ भनेको छ। बत्तीको सङ्केत दिने, लुकिङ ग्लास एकदमै, अगाडि सवारीको दूरीको अङ्क एकदमै भनेपछि माथिका सबै नै भयो है। त्यसपछि जाउँ हामी 347 नम्बरमा। सवारी दुर्घटना हुनको कारण के हो भनेको छ। अनियन्त्रित गतिमा सवारी चलाउने, मादक पदार्थ सेवन गरेर हैन, अनि क्षमताभन्दा बढी यात्रु राखी सवारी चलाउने भनेपछि माथिका सबै नै भयो। सवारी दुर्घटनाबाट बचाउने जिम्मेवारी कसको हो भनेको छ। सवारी चालकको, पैदल यात्रीको, ट्राफिक प्रहरीको भनेपछि माथिका सबै नै भयो। दुर्घटना स्थलमा तत्कालै गरिने उपचार सेवालाई के भनिन्छ भनेको छ। प्राइमरी हेल्थ केयर भनेको अथवा प्राथमिक उपचार हैन। त्यसपछि चालकको साथमा रहने प्राथमिक उपचारको बाकसलाई के भनिन्छ भनेको छ। फर्स्ट एड बक्स है, फर्स्ट एड किट अथवा फर्स्ट एड बक्स भनेर चाहिँ भनिन्छ। त्यसपछि प्राथमिक उपचार किन गरिन्छ भनेको छ। प्राथमिक उपचार घाइतेलाई तत्काल प्राण बचाउन, रोग निको हुने सम्भावना बढाउन, घाइतेको अवस्था खराब हुनुबाट बचाउन भनेपछि माथिका सबै नै भयो। दुर्घटना स्थलमा घाइतेलाई गरिने ड्रेसिङ भन्नाले के बुझिन्छ भनेको छ। घाउमा मलमपट्टी लगाउने कार्य भयो हैन। त्यसपछि दुर्घटनाको घाइतेलाई कृत्रिम अक्सिजन कति समयमा दिनुपर्छ भनेर भनेको छ। होस नआएसम्म दिनुपर्छ। त्यसपछि दुर्घटनाको घाइतेले बान्ता गर्यो भने कसरी सुताउनुपर्छ भनेको छ। उत्तानो पारेर सुताउनुपर्छ। त्यसपछि 355 नम्बरमा। सवारी दुर्घटना भएमा चालकले कसलाई खबर गर्नुपर्छ भनेर भनेको छ। घाइतेको आफन्तलाई, नजिकका बासिन्दालाई, प्रहरीलाई अथवा माथिका सबै भनेर भन्दै गर्दा माथिका सबै हुने भयो।
त्यसपछि सवारी दुर्घटना हुनको कारण के हो भनेर भनेको छ। पदयात्रीमा ट्राफिक नियमको चेतना अभाव, प्रतिस्पर्धा र हतारमा सवारी चलाउनु, अचानक गाडीको यान्त्रिक अवस्था खराब हुनु र माथिका सबै भनेपछि माथिका सबै नै भयो है। त्यसपछि दुर्घटनामा परेको कस्तो घाइतेलाई अक्सिजन दिइरहनु पर्दैन भनेको छ। होस अवस्थामा रहेकोलाई, रगत बगिरहेकोलाई, सामान्य बिरामीलाई भनेपछि माथिका सबै नै भयो है। यो पार्टतिर चाहिँ धेरैजसो माथिका सबै नै रहेछ एन्सर। दुर्घटना निम्त्याउने लापरवाही कुन हो भनेको छ। अब मादक पदार्थ, अत्याधिक गतिमा अनि अचानक लेन बदल्ने भनेपछि माथिका सबै जो भयो। दुर्घटना निम्त्याउने भवितव्य कुन हो भनेर भनेको छ। ब्रेक फेल हुनु, पहिरो जानु अनि चालक मूर्छित पर्नु भनेपछि माथिका सबै नै भयो पनि। दुर्घटना स्थलमा प्रहरी आइपुगेमा घटनास्थलका अरू मानिसको कर्तव्य के हुन्छ भनेर भनेको छ। प्रहरीले भनेको मान्ने हुन्छ। त्यसपछि दुर्घटनामा बेहोस भई सास फेर्न छोड्यो भने के गर्नुपर्छ भनेको छ। कृत्रिम अक्सिजन दिने काम गर्नुपर्छ। त्यसपछि दुर्घटनाको जोखिम कस्तो अवस्थामा हुन्छ भनेको छ। हावाहुरी चलेको बखत अथवा हिउँ परेको बखत, पानी परेको, माथिका सबै नै भयो। त्यसपछि मोटरसाइकल चलाउँदा अचानक हावाहुरी आयो भने के गर्नुहुन्छ भनेको छ। सुरक्षित ठाउँमा लगेर रोक्ने है। त्यसपछि बायाँ साइडबाट ओभरटेक गर्दा के गर्नुपर्छ भनेको दुर्घटना के हुन्छ के अरे बायाँ साइडबाट ओभरटेक गर्दा के हुन्छ भन्दा दुर्घटना हुने सम्भावना हुन्छ, किन भन्दा हामीले ओभरटेक गर्ने त दायाँ साइडबाट हो हैन। त्यसपछि सवारी चलाउँदा भुलवश पैदल यात्रीलाई ठक्कर दिन पुग्नु भयो भने के गर्नुहुन्छ भनेको छ। अवस्था हेरी उपचार गर्ने व्यवस्था मिलाउँछु भन्नु पर्यो। सवारी जाममा पर्नु भयो भने के गर्नुहुन्छ भन्ने प्रश्न छ। धैर्यताको साथ कुर्छु। अनि ट्राफिक चिन्ह कसका लागि हो। ट्राफिक चिन्ह सवारी चालक, पैदल यात्री, ट्राफिक प्रहरी भनेपछि माथिका सबैका लागि हो। स्पिड ब्रेकरमा कसरी सवारी चलायो भने दुर्घटना हुँदैन भनेको छ। बिस्तारै चलायो भने दुर्घटना हुँदैन। हेलमेट लगाउनुको उद्देश्य के हो। हेलमेट लगाउनुको उद्देश्य टाउकोमा चोट लाग्नबाट बच्नु हो। सवारी दुर्घटनामा परे के गर्नु पर्दछ भनेको छ। उद्धारको लागि पहल गर्ने, त्यही नै हो। त्यसपछि 371मा ब्याट्री सर्ट भई आगलागी हुन गएमा सर्वप्रथम के गर्नुहुन्छ भनेको छ। इन्जिन स्विच अफ गर्ने काम गर्नुपर्छ। सडकमा गुडिरहेको मोटरसाइकल पल्टियो भने तपाईँ पहिले के गर्नुहुन्छ भनेको छ। मोटरसाइकललाई उठाउँछु हैन। त्यसपछि कसैले अनियन्त्रित तवरले सवारी हाँकिरहेको भेट्नुभयो भने के गर्नुहुन्छ भनेको छ। ट्राफिकलाई खबर गर्छु हैन। ट्राफिकलाई खबर गर्ने काम गर्नु पर्यो। सवारी साधनको चक्का स्किड हुनुको कारण के हो भनेको छ। चिप्लो सतह, बालुवा तथा धुलो सडक, ज्यादा ओह्रालो भनेपछि माथिका सबै नै हुने भयो। बीच बाटोमा चक्का पङ्चर भयो भने के गर्नुहुन्छ भनेको छ। साइड लगाएर हेर्छु हैन। साइड लगाएर हेर्ने काम गर्नु पर्यो। दुर्घटनामा आपत्ति परे पनि कस्तासँग सहयोग माग्नु हुँदैन। शङ्कास्पद व्यक्तिसँग चाहिँ सहयोग माग्नु हुँदैन। गाडी रोकिसकेपछि यात्रीले के गर्दा बढी दुर्घटना हुन्छ। अचानक बाटो काट्दा चाहिँ बढी दुर्घटना हुन्छ है। रोकिएपछि अचानक बाटो काट्दा एकदमै। त्यसपछि तछाड मछाड गरी गाडी चलाए के हुन्छ, दुर्घटना हुनसक्छ हैन। त्यसपछि 379मा गाडी खतराको बत्ती बालेर गुडिरहेको भए के भएको हुनसक्छ है। खतराको बत्ती बालेर गुडिरहेको भए के भएको हुनसक्छ भनेको छ। दुर्घटनामा परेको हुनसक्छ। त्यसपछि नाकबाट बढी रगत आयो भने घाइतेलाई कसरी राख्नुपर्छ भन्ने प्रश्न छ। टाउको पछाडि धकेलेर राख्नुपर्छ। दिनमा पनि हेडलाइट बालेर कुन अवस्थामा सवारी हाँक्नुपर्छ भन्दा कुहिरो लागेको समयमा चाहिँ दिनमा पनि हेडलाइट बाल्नु पर्यो। मोटरसाइकलहरू बढी पल्टिनुको कारण के हो भनेको छ। तीव्र गतिमा अगाडिको ब्रेक लगाइएमा पल्टिने चान्सेस धेरै हुन्छ। कुन अवस्थामा गाडीको सबै भार अगाडिको चक्कामा पर्छ भनेको छ। तीव्र गतिमा अचानक ब्रेक लाउँदा चाहिँ अगाडि भार हुन्छ एकदमै। दुर्घटनामा परेको घाइतेलाई तुरुन्त खाना पिउन दिनु हुन्छ कि हुँदैन है। हुन्छ कि हुँदैन भने खाना पिउन दिनु हुँदैन है। हुँदो रहन्छ। ठिक छ। गुडिरहेको गाडी चालकले खतराको सङ्केत के गरिदिनुपर्छ। गुडिरहेको गाडी चालकले खतराको सङ्केत के गरिदिनुपर्छ भनेको छ हैन। यो चाहिँ हेडलाइट बालेर चाहिँ दिनुपर्छ है। त्यसपछि दुर्घटना नहोस् भनेर रातमा पार्किङ गर्दा के इसारा गर्नुपर्छ भनेको छ। पार्किङ लाइट बाल्ने काम गर्नुपर्छ है। त्यो त पार्किङ गर्दा पार्किङ लाइट बाल्ने भन्ने कुरा अहिले पनि लगभग आएको थियो। एकतर्फी सडकमा दुर्घटना हुने सम्भावना कति बेला हुन्छ भने अचानक लेन बदल्दा है।
त्यसपछि सवारी चालकको मानसिक अवस्था कस्तो हुनु हुँदैन, निद्रा लागेको, मादक पदार्थ, मनमा तनाव लिएको, माथिका सबै नै हुने भयो। दुर्घटनाको घाइते नबौरिने अवस्था रहेछ भने कस्तो सङ्केत देखा पर्छ भनेको छ, नाडी चल्दैन है, नाडी चल्दैन। अनि सडकमा मोटरसाइकल बाङ्गो टिङ्गो चलाउँदा के हुन्छ भन्ने छ, दुर्घटनाको सम्भावना बढ्छ, जथाभावी बाङ्गो टिङ्गो चलाउँदा दुर्घटनाको सम्भावना बढ्छ है। त्यसपछि अब हामी पुग्यौँ ट्राफिक सङ्केत सम्बन्धी ज्ञान। यो लास्ट कन्टेन्ट हो, तर क्वेसनहरू चाहिँ अझै धेरै जो बाँकी छन्। 391मा जेब्रा क्रसमा गाडी पुग्दा हरियो बत्ती बलेमा के गर्नुपर्छ भन्ने छ, सरासर अगाडि बढाउनुपर्छ है। हरियो बत्तीमा जेब्रा क्रसिङ गाडी पुग्दा पहेँलो बत्ती बले के गर्नुपर्छ भन्ने प्रश्न छ। सवारी अगाडि बढाउन तयारी अवस्थामा रहनुपर्छ है, तयारी अवस्थामा एकदम तयार भएर बस्नुपर्छ। गति शून्य रेखाले के सङ्केत गर्छ भन्ने कुरा छ, गाडी रोक्ने है। गति शून्य रेखाले के सङ्केत गर्छ भन्दा गाडी रोक्ने भन्ने कुराको सङ्केत गर्छ। त्यसपछि जेब्रा क्रसमा गाडी पुग्दा रातो बत्ती बलेमा के गर्नुपर्छ भन्ने प्रश्न छ, सवारी रोक्नुपर्छ, सवारी रोक्ने होइन। सवारी साधनको पछाडिको रातो बत्ती बलेमा के बुझ्नुपर्छ भन्दा ब्रेक लगाइरहेको छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है। 3 कोणे त्रिभुज आकारको ट्राफिक चिन्हले के जनाउँछ, सचेतनात्मक है, सचेतना के गराएको भन्ने कुरा बुझिन्छ। त्यसपछि 4 कोणे आयत वा वर्गाकार आकारको ट्राफिक चिन्हले के जनाउँछ भन्ने प्रश्न छ, सूचनामूलक है, सचेतनामूलक र सूचनामूलक है, ख्याल गर्नु होला। त्रिभुजले सचेतनामूलक र हाम्रो यो 4 कोणे अथवा आयत वर्गाकारले चाहिँ सूचनामूलक है, त्यसरी बुझ्नु होला। त्यसपछि वृत्ताकार आकारको ट्राफिक चिन्हले के जनाउँछ भन्ने प्रश्न छ, यसले चाहिँ प्रतिबन्धात्मक है, प्रतिबन्धात्मक भन्ने कुरा चाहिँ बुझाउँछ। त्यसपछि सडकको रेखाङ्कन किन गरिन्छ भन्ने प्रश्न छ, सवारी सहज बनाउनुको लागि गरिन्छ है, सवारी सहज गराउनुको लागि सडकको रेखाङ्कन गरिन्छ। त्यसपछि 490को प्रश्नमा सडकको रेखाङ्कन गर्न तलका मध्ये कुन रङको प्रयोग गरिँदैन है, गरिँदैन भन्ने कुरा छ, रातो रङको प्रयोग गरिँदैन है। सडकको रेखाङ्कन गर्न कुन रङको प्रयोग गरिँदैन भनेर भन्दै गर्दा रातो रङको प्रयोग गरिँदैन। यसरी नै हामीले 400वटा प्रश्नहरू कम्प्लिट गरिसकेको छौँ र यो पार्ट 4 पनि यहीँ सकिसकेको छ। अब यसलाई पनि लाभो गराउने कुरो भएन, त्यसो हुँदा हामीले पार्ट 5 र लास्ट पार्ट लिएर म फेरि पनि आउनेछु र हामीले त्यहाँबाट चाहिँ 401वटा प्रश्न गर्छौँ। अरू पार्ट 1, पार्ट 2, पार्ट 3 डिस्क्रिप्सनमा छ, मजाले हेर्न सक्नुहुन्छ। र पार्ट 5 लिएर म फेरि पनि आउनेछु है त।